संसार का तानाशाहहरु को त्यस्तै हालत तपाईले देख्नु भएको छ। आफूलाई मै हुँ भन्ने मैबत्त भएकाहरु अन्तिम समयमा सहारा बिना एक्लो निरीय हुन पुग्दछन्। हेर्दै जानु होला केपी ओली निरीय भएको कुनै समय तपाईँ पाउनुहुनेछ। उहाँले आन्दोलनलाई घात पुर्याउनु भएको छ, मार्क्सवादी आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन खोज्नु भएको छ, लोकतन्त्रको मर्ममाथि प्रहार गर्नुभएको छ। यत्रो त्याग तपस्या बलिदानबाट हासिल गरेका सबै उपलब्धिहरू उहाँ निमित्यान्न पार्न खोज्नु भएको छ। त्यसो हुनाले हामी चिन्तित भएका छौँ, मोर्चामा उभिएका छौँ, अगाडि बढेका छौँ। कुनै पद प्राप्तिका लागि होइन, कुनै व्यक्ति विरुद्धको सोच राखेर होइन, यी प्रवृत्तिले गर्दाखेरि सिङ्गो देश नै आक्रान्त भएको हुनाले आफ्नो नागरिक जिम्मेवारी आफ्नो कम्युनिस्ट कर्तव्य निर्वाह गर्नका लागि हामी मैदानमा उत्रिएका छौँ। त्यसो हुनाले हाम्रा सोचहरू सही छन्, हाम्रा मान्यताहरू सही छन्, हामी सही बाटोमा छौँ र ओली गुट गलत बाटोमा छ। सबैभन्दा पहिले प्रष्ट हुनुपर्ने कुरा यो हो, हामीमा दुविधा भयो भने, हामी भ्रममा पर्यो भने त्यसपछि हामी सशक्त रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले कमरेडहरू, ओली गुटले फैलाइएका जति पनि भ्रमहरू छन् ती भ्रमहरूलाई एक एक गरिकन चिर्नु पर्दछ। के कुराहरूलाई अगाडि सारेका छन् ती एक एक कुराको हामीले हेक्का राख्नु पर्दछ, त्यसको सठिक जवाब दिनु पर्दछ। किनभने ओली झुटको पुलिन्दा हुनुहुन्छ, उहाँ झुट बोल्न माहिर हुनुहुन्छ, झुट र फरेब उहाँको विशेषता। उहाँ एउटा बडो कस्तो भन्न सकिन्छ खेलाडी पनि हुनुहुन्छ, चतुर त नभनौ के भन्छन् शब्द त्यो, त्यस्तो खेलाडी उहाँ खेलाएर मान्छेलाई तह लगाउन सक्छु भन्दै ठान्नुहुन्छ। अहिले हेर्नुहोस् त, डम्रु बजाउँदै टिकट बाँड्दै केन्द्रीय कमिटीको सदस्य बन्न आऊ भनेर उहाँले टिकट बाँडिरहनु भएको छ। 441 को संख्या बढाएर 556 पुर्याउनु भयो, 556 को संख्या बढाएर 1501 बनाउनु भयो, अब 1501 को संख्या बढाएर म सुन्दैछु 2501 पुग्दैछ। अब 2501ले नपुगेपछि 5000 त कम्तीमा पनि पुग्ला। उहाँको त्यो सडक छाप पार्टीमा को जाने हो हेर्न मात्रै बाँकी छ। त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्योभन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनमनले भन्दैछ कि म त नाङ्गै छु, अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले। गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईँलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्किएछ, निस्किँदाखेरि मान्छे यसो काने खुसी गर्छन्, किन राजा त निरङ्कुश थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यही काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिएनन्। त्यही बेलामा एउटा साँचो देख्ने सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ, राजा त नाङ्गै छन्, राजाले नाङ्ग राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले, हो राजा नाङ्गै छन्, नाङ्गै छन्, नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेकहरू कुनै कुरा मन पर्दैन। त्यस हुनाले हामीले कुरा उठायौँ, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ, केपी अहममा अहङ्कार छ, केपीमा आफूलाई सर्वज्ञानी ठान्ने गलत प्रवृत्ति छ, केपीमा अत्यन्तै निरङ्कुश चरित्र छ। यो यस कारणले पार्टीमा समस्या खडा भएको हो। त्यसो हुनाले यिनै प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठाउँदै आएका हौँ, यिनै प्रवृत्तिका विरुद्धमा हामी जुद्दै आएका हौँ। साँच्चै भन्नुहुन्छ भने केपी ओलीमा राजनीतिक चरित्र छँदै छैन।
उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन, त्यस हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुन्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छन्। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुधेका हौ। हामी केपी कमरेड भन्ने पक्षमा छौँ, उहाँ केपी बाको पक्षमा हुन्। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोही कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। उमेरमा उहाँभन्दा जेठो, नाम भन्दिनँ है कसले, पत्ता लगाउनुहोस् तपाईँ को होला। बास उसको विशेषता एउटै थियो, उनको योग्यता स्थायी कमिटीको योग्यताको एउटै कारण थियो, पाउ छुनु बा भन्नु। यी धेरै मानिसहरू केपीका पछि लगाएका सबै म नभनिहालौँ है, भ्रममा परेर पनि गएका छन्, अनि अनेक किसिमको आफ्नै बाध्यताले पनि गएका होलान्। त्यसो हुनाले कोसिस चाहिँ गरौँ फेरि फर्काएर ल्याउनलाई। तर अधिकांश मानिसहरू कस्ता छन् भने यही प्रवृत्तिको शिकार भएका छन्। हामी त्यसका विरुद्धमा उभियौँ, हामीले हिम्मत गर्यौँ, त्यो प्रवृत्तिका विरुद्धमा जुध्यौँ। उहाँको विभेदकारी प्रवृत्तिहरू, उहाँको अन्यायपूर्ण उहाँका मूल्याङ्कनका पद्धतिहरू, आफूसँग असहमतलाई शत्रु ठान्ने उहाँका प्रवृत्तिहरू, अनि आफूसँग सहमत नभएको सिधै सफाया गर्ने उहाँका प्रवृत्तिहरू, त्यसका विरुद्धमा उभियौँ। र त्यो उभिने कुरा 2071 सालमा जब उहाँ तत्कालीन नेकपा एमालेको महाधिवेशन नौ महाधिवेशन पछि अध्यक्ष भएर आइसकेपछि त्यो झन् नाङ्गो रूपमा देखा पर्यो, त्यो नाङ्गो रूपमा देखा पर्यो। के भनिन्छ भने, जब मानिस पावरमा पुग्दछ उसको असली चरित्र बल्ल थप खुल्दछ। पार्टी अध्यक्ष हुँदाखेरि अध्यक्षको रूपमा देखा पर्यो, देशको प्रधानमन्त्री भइसकेपछि अझै पावर बढेर गयो। र एउटा कुरा, एउटा भनाइ छ, एब्सोल्युट पावर करप्ट्स द पिपुल, एब्सोल्युट पावर करप्ट्स द पिपुल एब्सोल्युटली। हामीले भनिराख्नुपर्छ, उनले नबुझे पनि समाजले बुझ्यो भने, उनले नबुझे पनि जनताले बुझ्यो भने, उनले नबुझे पनि कार्यकर्ताहरूले बुझे भने, उनले नबुझे पनि आम न्यायपूर्ण न्यायप्रेमी नागरिकले बुझे भने, अनि उनीहरूको साथ केपी ओलीको साथ छोडिदियो भने, अनि हामी केपी ओली एक्लो भएको देख्नेछौँ। एक्लो भइसकेपछि केपी ओलीको के हुन्छ दुर्दशा, त्यो बल्ल थाहा हुनेछ। त्यसो हुनाले कमरेडहरू, यो लडाईँ निजी लडाईँ होइन, यो लडाईँ पदको लडाईँ होइन। यस कुरामा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, न यो पदको निम्ति कर्ण प्रचण्डले उठाउनु भएको हो कुरा, न यो पदको निम्ति मैले उठाएको हो कुरा, न यो पदको निम्ति हामीहरूले उठाएको हो कुरा, न स्थायी कमिटीका सदस्यहरूले, न केन्द्रीय कमिटीका सदस्यहरूले, यी सबै कमरेडहरूले पार्टी व्यापी रूपमा उठेको कुरा के हो भने, पार्टी विचारबाट चलेन। पार्टीमा अराजनीतिक प्रवृत्तिहरू हावी भएर गए, पार्टीभित्र मार्क्सवाद लेनवाद प्रतिको बुझाइ, त्यसप्रतिको प्रशिक्षण, अनि पार्टीलाई त्यो क्रान्तिकारी ढङ्गले दिएर जानुपर्ने त्यो आवश्यकता बोध भएन। पार्टी पार्टी त्यो त परको कुरा, पार्टी पार्टी भनेको त कागजमा सीमित हुन पुग्यो, पार्टी मृत प्राय भयो। 3 वर्षसम्मको अवधि भन्नुहुन्छ भने पार्टीका धेरै लाखौँ लाख कार्यकर्ताहरू सङ्गठित नै भएनन्, सडकमै त्यत्तिकै उनीहरू हल्लिनुपर्ने अवस्था बन्यो, उनीहरूले कुनै कामको जिम्मेवारी पाएनन्, कमिटीमा मान्छेहरू राखिएनन्, राखिएका मान्छेलाई कामको जिम्मा दिइएन, अनि राख्दाखेरि पनि अन्याय गरियो, त्यस ठाउँमा विभेद गरियो, त्यस हुनाले उठेको समस्या यो। कर्ण प्रचण्डले भनिसक्नु भएको छ कि कसरी त्यो बेलामा उहाँले पार्टी एकीकरणको सन्दर्भमा उहाँले के गर्नुभयो भन्ने कुराको पनि फेरि ल्याउन सकिन्छ। त्यसको विरोध हामीले गर्यौँ 71 साल पछि पनि। त्यतिखेर तपाईँले सुन्नुभएको होला, घनश्याम कौडी यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईँले धेरै मिडियामा सुन्नुभएको छ, केपी ओली कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि पहिले उसको रगतको जाँच गर्नुहुन्छ,
उहाँ कार्यकर्ताको मूल्याङ्कन गर्दाखेरि खकारको जाँच गर्नुहुन्छ, अनि रगत खकारले पुगेन भने डिएनए को टेस्ट गर्नुहुन्छ, अनि त्यसको आधारमा त्यो आफूसँग मिल्छ भने अनि त्यसलाई बल्ल जिम्मा दिनुहुन्छ। त्यही डिएनए टेस्टमा पास भएका मान्छे रेलवे बोर्डको जेएम बन्छन् अनि सबै ठाउँमा नियुक्तिहरू गर्छ। तिनै डिएनए टेस्ट पास गरेकाहरू मिल्नेहरू नै सबै ठाउँमा जिम्मेवारी पाइरहेका हुन्छन्। ती ब्रान्डका मान्छेहरू सबै ठाउँमा पाउनुहुन्छ। तपाईँ पोखरा जानुहोस्, त्यही ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ सेती अञ्चलमा जानुहोस्, त्यस्तै ब्रान्डका मान्छे फेला पर्छन्। तपाईँ विभिन्न यही बागमती अञ्चलका विभिन्न जिल्लामा घुम्नुहोस्, त्यस्ता ब्रान्डका मान्छेहरू पाउन सक्नुहुन्छ। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका हनुमान हुन्छन्। तिनै ब्रान्डेड मान्छेहरू केपी ओलीका दासको रूपमा भूमिका खेल्दछ। हामी केपीका दास होइनौँ, हामी केपीका हनुमान होइनौँ, केपीको अनुहार हेरेर यो आन्दोलनमा आएका होइनौँ। केपीको अनुहार हेरेर अनि केपीको पछि पछि लागेर होइन, हामी जनताको समस्या देखेर समाजमा भएको अन्याय अत्याचार थिचोमिचो शोषण उत्पीडन अनि समाजलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता महसुस गरेर कम्युनिस्ट पार्टीप्रतिको विश्वास भएर कम्युनिस्ट सिद्धान्तले नै हामीलाई यो नयाँ बाटोमा अगाडि बढाउन सक्दछ भन्ने लागेर हामी पार्टीमा लागेका हौँ। त्यस हुनाले हामीहरू आफ्नो जीवन पार्टीको निम्ति समर्पित गर्दै, हामीले आफ्नो जीवन आन्दोलनका लागि समर्पित गर्दै आएका हौँ। धेरै योद्धाहरूले आफ्नो शहादत दिनुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। ती सबै योद्धाहरू पार्टीको निम्ति र आन्दोलनको निम्ति समर्पित भए। तर आज केपी ओलीले आन्दोलन र पार्टीको निम्ति होइन, अब केपी ओलीको निम्ति बलिदान हुने मान्छे छन्। बरु पार्टीलाई बलिदान गर्न तयार छन्, आन्दोलनलाई बलिदान गर्न तयार छन्, तर केपीको सेवा गर्न मात्रै लागिरहेका छन्। योभन्दा ठुलो विडम्बना के हुन सक्दछ? त्यसो हुनाले उपस्थित कमरेडहरू, उहाँ ध्वंसकारी मान्छे, विध्वंसकारी, विध्वंसकारी मानिस हो। उहाँ विध्वंस मात्रै मन पराउनुहुन्छ, उहाँलाई रचनात्मकतासित कुनै मतलब छैन, उहाँलाई बनाउनेसँग मतलब छैन, उहाँलाई बिगार्ने र भत्काउने कुरासँग मात्रै मतलब छ। किनभने उहाँले कहिले बनाउनु पनि भएको छैन, अनि नबनाउने मान्छेले बिगार्न भएको सोच्छ कि पार्टी बनाउनु भएको छ उहाँले, पार्टी बनाउनु भएको छ उहाँले। झापाकालमा झापाको पार्टीको मा समस्या खडा गर्नुभयो, कोके कालमा उहाँ जेलमा हुनुभयो अनि जेलमा समस्या खडा गर्नुभयो, अनि 44 सालमा जेलबाट छुटेर आउनुभयो, आएदेखि नै हैरानी पार्न थाल्नुभयो, अनि त्यसपछि फेरि मदन भण्डारीको निधन भइसकेपछि त गुट नै चलाउन थाल्नुभयो, अनि पार्टीभित्र समस्या खडा भयो। त्यही बेलामा वामदेव कमरेडसँग वार्ता किन गर्ने, गर्नै हुँदैन भन्दै त्यहाँ आक्रोश पोख्नुभयो। फेरि दुइटै तत्कालीन विभाजित भएको माले अनि एमालेलाई मिलाउने फेरि प्रयत्न हुँदाखेरि ल्याउनै हुँदैन भनेर विरोध गर्नुभयो। यस्तो मानिस हो केपी ओली। त्यसपश्चात गणतन्त्रको निम्ति आन्दोलनमा उत्रिने कुरा गर्दाखेरि बैलगाडाको सिद्धान्तको प्रतिपादन गर्ने मान्छे उहाँ नै हो, बैलगाडाको सिद्धान्त प्रतिपादन गर्ने मान्छे उहाँ नै हो। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, त्यसै गरी आन्दोलन गरेर गणतन्त्र ल्याउन सकिँदैन भन्ने मान्छे अरू कोही होइनन्, केपी बा हो, केपी प्रवृत्ति। मैले पनि बा नै भन्थे, मख पर्लान् कि नभए म माथि पनि आक्रोश पोख्लान्। त्यसो हुनाले वास्तवमा तपाईँ हेर्दै जानुहोस्, एक एक कुरालाई हेर्दै जानुहोस्। पछिल्लो समयमा पनि गणतन्त्रको पक्षमा त हुनु भएन, उहाँ सङ्घीयताको पनि पक्षमा हुनु भएन, अनि सङ्घीयताको पक्षमा त हुनु भएन, समावेशिताको पनि पक्षमा हुनु भएन। त्यस हुनाले यो संविधानको मूल मर्मको उहाँ पक्षमा कहिले पनि हुनु भएन, यसको विरोधी हुनुभयो। जनयुद्ध जसको सञ्चालन कमल प्रचण्डको नेतृत्वमा नेकपा माओवादी पार्टीले गरिरहेको थियो, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने कुराको सन्दर्भमा कुरा गर्न खोज्दाखेरि उहाँले के शब्दको प्रयोग गर्नुभएको छ तपाईँ सम्झिनुहोस्। पुराना सन्दर्भहरू याद छन् भने त्यतिखेर पनि उहाँले खिसी टिहुरी गर्नुभयो र वार्ता गर्न मैले पठाएको थिएँ कमरेड वामदेव गौतमलाई, र सहमति गरेर आउँदाखेरि उहाँले वामदेवपणमाथि कारवाहीको माग गर्नुभयो। माग गर्दाखेरि मैले भने वामदेवपणलाई मैले पठाएको छु, त्यसको जिम्मेवारी मेरो हो, कुनै कारवाही हुँदैन। त्यसो हुनाले उहाँले कुनै रचनात्मकता, उहाँले सृजनात्मकता देखाउनु भएको छैन।
ध्वंस को वहाँ प्रतीक हुनुहुन्छ, विध्वंस को वहाँ प्रतीक हुनुहुन्छ, वहाँ विघटन को प्रतीक हुनुहुन्छ, अनेकता को प्रतीक हुनुहुन्छ। त्यस हुनाले उहाँले सकारात्मक कुनै भूमिका निर्वाह गर्नु भएको छैन र उहाँहरू त्यो आशा पनि गर्न सकिँदैन। तपाईँहरूलाई थाहा छ यस्ता धेरै समस्याहरूबाट हामी गुज्र्यौँ। कमल प्रचण्डले धेरै बताइ पनि सक्नु भएको छ कि कसरी पार्टी विभाजन गर्नका लागि अध्यादेश उहाँले ल्याउनु भयो, कसरी अर्को पार्टीलाई फोडेर त्यसका मानिसहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि उहाँले प्रयत्न गर्नुभयो, हुँदाहुँदा बर्दीवासमा मान्छे पठाएर अपहरण गरेर यहाँ काठमाडौँमा ल्याउनु भयो, र यसले हामी सबैको शिर पनि निम्यो। तपाईँलाई यो पनि थाहा छ होला कि कसरी उहाँले संवैधानिक निकाय आफ्नो कन्ट्रोलमा पार्नका लागि संवैधानिक परिषदलाई उहाँको सम्बन्धी कतिपय प्रावधानलाई संशोधन गर्नका लागि अध्यादेश ल्याउनु भयो, र त्यो अध्यादेश ल्याइसकेपछि त्यसको विरुद्धमा पार्टीको बैठक बस्यो, अनि बैठक बस्दाखेरि उहाँले अनि हामीले त्यसलाई काउन्टर गर्नका लागि विशेष अधिवेशनको माग गरेर राष्ट्रपति कार्यालयमा हामीले एक चौथाई भन्दा बढी सदस्यहरूको हस्ताक्षर सहित कागज पठायौँ। त्यसको दर्ता राष्ट्रपति कार्यालय गर्नुपर्ने थियो, दर्ता गरेन, र त्यो पनि वास्तवमा अनिश्चित बेठिक काम पनि गरियो। एकातिर त्यो भयो भने अर्कोतर्फ बैठकमा उहाँले भन्नुभयो कि अध्यादेश म फिर्ता लिन्छु, त्यो राष्ट्रपति कार्यालयमा पठाएको कागज पनि फिर्ता लिनुहोस्, दुइटै फिर्ता गरौँ। र मैले कुनै पनि नियुक्ति गरेको छैन भने पार्टीमा भन्नुभयो, तर उहाँ बेइमान हुनुहुँदो रहेछ, झुठो बोल्नुभयो, कमिटीलाई पटक पटक ढाँट्नुभयो। सिन उहाँ ढटुवा पनि हो, उहाँ झुटो बोल्ने मान्छे पनि हो, उहाँमा इमान्दारिता नामको चिज छैन। त्यस हुनाले इमान्दारितासित केपी ओलीको कुनै साइनो छैन, उहाँ बेइमानीको प्रतीक हो, जाल झेलको प्रतीक हो। त्यस हुनाले यस्ता जाली झेली कम्युनिस्ट आन्दोलनमा आइदिए, यही हाम्रो निम्ति सबभन्दा ठुलो टाउको दुखाइको विषय हो। सामान्य कार्यकर्ता, असल कार्यकर्ताहरूको पङ्क्ति अत्यन्तै थोरै छ। कोही हुनुहुन्छ भने म यहीँबाट आह्वान गर्न चाहन्छु, त्यो भ्रमबाट मुक्त हुनुहोस्, केपी ओलीको भ्रमबाट मुक्त हुनुहोस्। उहाँमा कम्युनिस्ट नामको चरित्र छैन, उहाँमा लोकतन्त्रवादीको कुनै चरित्र छैन, लोकतान्त्रिक संस्कार छैन, कम्युनिस्ट संस्कार छैन, त्यो उहाँमा रचनात्मकता सृजनात्मकता छैन, उहाँमा ध्वंसात्मकता छ। त्यस हुनाले उहाँको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस् यो पार्टीमा, आउनुहोस् नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको मूलधार यो हो, जसको नेतृत्व कमल प्रचण्ड र मैले गरिरहेको छु, त्यही पार्टीमा आउनुहोस्। तपाईँहरूको रक्षा हामी गर्नेछौँ, तपाईँलाई उचित सम्मान हामी दिनेछौँ, तपाईँको उचित मूल्याङ्कन हामी गर्नेछौँ। अहिलेसम्म जे भयो भयो त्यसलाई हामी बिर्सिनेछौँ, तपाईँको योग्यता क्षमताको आधारमा मूल्याङ्कन गर्दै अगाडि बढ्नेछौँ। त्यस हुनाले अहिले पनि समय छ, उताको भ्रमबाट मुक्त हुनुहोस्, आउनुहोस्। अनि बिचमा रहनुभएका, भ्रममा पर्नुभएकाहरू, कोही भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यो चिन्ह कता जान्छ भन्ने यस्तो किसिमको चिज संवेदनशील विषय, अलि भावनात्मक विषय मात्रै हो, तर यो राजनीतिक विषय होइन। तर पनि सूर्य चिन्ह अन्त कतै जाँदैन, किनभने पार्टी नेकपा, कम्युनिस्ट पार्टी नेकपा यहाँ छ, सूर्य चिन्ह पनि यहीँ छ, अन्त छैन। अन्त छ भने त्यो पहिले नै थाहा भइसकेको हो, त्यो अस्त आएको सूर्य मात्रै छ। त्यो नेकपा एमाले नामको पार्टीले अस्ताको सूर्य पाउँदैछ, त्यही पार्टीमा सम्भवत केपी ओली विलिन हुने होला, त्यही अस्ताको सूर्य लिएर जालान्। तर उदाउँदो सूर्य कहाँ छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जहाँ छ। त्यस हुनाले चिन्हको बारेमा पनि भ्रम नराख्नुहोस्, पार्टी मूलधारको बारेमा पनि चिन्ह त्यो भ्रम नराख्नुहोस्। कसले जित्छ, चुनाव हुन्छ कि हुँदैन भने भ्रम नराख्नुहोस्। चुनावको सवाल त, चुनाव त कुनै हालतमा केपी ओलीको गर्ने चाहना नै छैन। यो भ्रम नराख्नुहोस् कि वैशाखमा चुनाव हुनेछ, यो देशलाई ठुलो सङ्कटमा पुर्याउने केपीको योजना छ। अनि तपाईँ सुन्नुहुन्छ बेला बखतमा सङ्कटकाल लागू गरिन्छ, सबैलाई थुनामा राखिन्छ, कोही डराउनेवाला छैन। केपी ओलीसँग कस्ता कस्ता तानासँग तानासासँग डराइएन, यो सङ्घर्षको मोर्चामा अगाडि बढियो। तपाईँलाई यो पनि थाहा होस्, गणतन्त्रको निम्ति आवाज बुलन्द गर्ने पार्टी, त्यतिखेर वैधानिक पार्टीहरूमध्ये, खुला पार्टीमध्ये तत्कालीन नेकपा एमाले थियो, अनि भूमिगत रूपमा त्यो बेलामा युद्ध गरिरहेको पार्टी नेकपा माओवादी थियो, र केपी ओली त्यसको विरुद्धमा थिए। त्यस हुनाले अरू पार्टीहरू पनि त्यो बेलासम्म आइसकेका थिएनन्,
अरु साना पार्टीहरुको बेग्लै कुरा हो, त्यसुनाले त्यसको अगुवाई पनि हामीले गरेका छौँ। त्यो सङ्घर्षको प्रत्येक मोर्चामा हामी खारिँदै आएका छौँ। यो सङ्घर्षबाट हामी डराउँदैनौँ, सङ्घर्षबाट नै हामी वास्तवमा सफलताको शिखरमा पुग्नेछौँ। यही विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। Thank you.